हेर्नुस् यो पार्कमा लागेको भिड हेर्दाखेरि मेयर सामपाङको अहिले काम गरेको देखिन्छ। कस्तो लाग्यो घुमेर त फर्किनुभयो? पहिलो चोटि हो तपाईँहरूको टोली? हजुर, हामी पहिलो चोटि हो। आज शनिबारको दिनको भिड चाहिँ यस्तो छ। आज शनिबारको लर्को आज शनिबार घुमफिरको लागि आउनु हो? हजुर हजुर, यसो यहाँ चाहिँ अब आराधरण सम संस्कृति पार्क अब हाम्रो मेयर साहबको एउटा परिकल्पना, अब हामी पनि यसो हेरौँ, अवलोकन गरौँ कस्तो रहेछ भनेर आएको। त्यसो कस्तो लाग्यो त अहिलेसम्म तपाईँले हेर्दाखेरि अहिलेसम्मको प्रगति कस्तो पाउनु? अनि राम्रो, एकदमै राम्रो छ यहाँ। अब आराधरण एकदमै राम्रो कन्सेप्ट हो र अब त्यहाँ रोज गार्डन एकदम राम्रो छ। यो अब शनिबारको दिन अब यति धेरै पर्यटकहरू आइराख्नु भएको छ हेर्नको लागि, त्यो त एकदम राम्रो हो, राम्रो पक्ष हो। त्यसलाई जस राम्रै हिसाबले हेरिरहेको छन् अहिले सबै, एकदम राम्रो छ। हामीले चाहिँ राम्रो कामको चाहिँ सबैले प्रशंसा गर्नुपर्छ सर, यो चाहिँ एकदम राम्रो कुरा हो। जस यसले चाहिँ हाम्रो धरानको एउटा गरिमा बढाउनुको साथै पर्यटन प्रबन्धनमा यसले ठुलो सपोर्ट पुगेको छ भन्ने मलाई चाहिँ लाग्दछ। अब यस्तो यस्तो कामहरू गरिराख्दाखेरि कतिपय कुरामा हाम्रो मेयर साहेबलाई चाहिँ खासै काम चाहिँ भएको छैन भने जस्तो पनि औल्याउँछन् दलहरूले भयो अथवा कतिपय जनताहरूले पनि। तपाईँलाई आफ्नो विचारमा के लाग्छ? होइन, यो समग्रमा अब अरू कुरा त आफ्नो ठाउँमा छ होइन। यो जुन एउटा श्रम संस्कृति पार्क जुन मेयर साहबको एउटा परिकल्पना अनुसार यो अब श्रम संस्कृति पार्क चाहिँ निर्माण भएको छ, यो चाहिँ एकदमै राम्रो हो। हामीले राम्रो कामको चाहिँ प्रशंसा गर्नुपर्छ, यो एकदम राम्रो छ। यो चाहिँ जस्तो अरू कामहरू कस्तो लाग्छ तपाईँलाई उहाँको अरू कामहरू? अब अरू पनि राम्रै गरिराख्नु भएको छ, अब जस्तो खाने पानी सुधार अब गर्दै हुनुहुन्छ, अब गर्नुहुन्छ होला, अझै काम बाँकी छ नि त कार्यक्रम। अब विकास समृद्धि भन्ने कुरा, परिवर्तन भन्ने कुरा एकैचोटि सम्भव हुँदैन, बिस्तारै हुने कुरा हो। अब मेयर साहबले चाहिँ आफ्नो केही कुराहरूलाई पनि सुधार गर्दै अरूको पनि बुद्धिजीवी विज्ञहरूको पनि सरसल्लाह अनुसार उहाँले काम गर्दै जानुभयो भने चाहिँ राम्रो नै हुन्छ। कतिपय कुरा सुधार्नुपर्ने भन्नाले स्पष्ट भन्न मिल्ने होइन, मिल्छ स्पष्ट भन्नु पनि, अब त्यो सबैले जानेको बुझेको कुरा नै हो। अब मान्छेको, हरेक मान्छेको चाहिँ राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ होइन। जस्तै मेरो सबै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ एउटा विकासको खाकाहरू कोरेर अगाडि बढिराख्नु भएको छ, त्यो एकदमै राम्रो पक्ष छ। अब नराम्रो पक्ष भनेको चाहिँ उहाँको अलिकति बेसी बोल्ने होइन, त्यो कुराहरूलाई हामीले फेसबुकमा लेख्ने पनि भन्छ, फेसबुकमा अलिक बोल्ने लेख्ने पनि भनेको सुनिन्छ, स्टेटसहरू लेख्नुहुन्छ। अब त्यो चाहिँ मैले मात्र नभएर धेरै आम जनताहरूबाट नै त्यस्तो सुझावहरू चाहिँ आइराखेको छ। त्यति भएपछि अरू काम त राम्रै छ। हजुर हजुर, ठिकै छ। हजुरको नाम पनि? नमस्ते, म चाहिँ अञ्जना राई, अहिले म चाहिँ एउटा उद्यमी कफी व्यवसायी। यो पन्ध्रमा छ? हजुर, पन्ध्रमा छ। पन्ध्रमा हाम्रो एउटा कफीको बगैँचा चाहिँ त्यहाँ हो र हामीले प्रदेश नम्बर एकभरि नै यो एउटा कफी खेती गर्नुपर्छ, एउटा युवाहरूले पनि एउटा यो कृषि क्षेत्रमा लाग्नुपर्छ भन्ने खालको एउटा हाम्रो एउटा अभियान नै छ। त्यो खाँबाहरू तयार बनाउँदाखेरि यहाँ चाहिँ के बनाउने भनेर भन्थ्यौँ कि, अनि आराधरण बनाउने अरे भनेर भन्थे त्यो बनाउनेहरूले, अनि बनाउँदै थियो र अनि अहिले चाहिँ सकेर चाहिँ आज यो आएको, पहिला यो सुरु हुँदाखेरि चाहिँ आएको थिएँ। कस्तो लाग्यो त? राम्रो लाग्यो, अहिले निकै राम्रो भएको छ, धेरै राम्रो। मान्छेहरू यसरी आएको आई आएको आएको यसो घुम्ने सबैले देख्यो, अब यस्तो रहेछ भन्ने सबैले अब हेरे, राम्रै बनाएको राम्रै बनाएछ सबैले, यसो के अरे रमिता पनि भयो, घुम्ने टाइम पनि मिलाएर सबै आउँछ जान्छ,
र राम्रै लाग्यो मलाई पनि ल हवस् हुन्छ यो साझा यो शनिबारको पहिलो चोटि कस्तो छ त राम्रो लाग्यो नि कति पछि पहिला जङ्गल थियो अहिले यस्तो भयो राम्रो लाग्यो केही न केही परिवर्तन देखियो धेरै नि कहाँ केही न केही यो बन्दै गरेको देख्दा अझै राम्रो हुन्छ होला केही पछि त जस यहाँ नयाँ संरचना बन्दै रहेछ धमाधम यो के पो पोखरी जस्तो के बन्न लाग्यो सर यहाँनिर सानो पोखरी नै हो पोखरी यहाँ चाहिँ के हुन्छ सर यहाँ यो साल्पा पोखरी नामै साल्पा पोखरी साल्पा पोखरी यो कसरी रह्यो सर यो साल्पा पोखरी फेरि हजुर अब यो चाहिँ माथि हिमालदेखि आएको पानी हो नि त हो त्यो भएर यहाँ चाहिँ शीतल चिसो सबै फुलहरूलाई चाहिँ बचाउँछ कि यसले हो त्यसले गर्दा माथि वाबु धाराबाट आउँछ वाबु धाराको पानी हुँदै यता हुने हो यो खास चाहिँ वाबु धाराको पानी खेरो गयो कि गयो त्यो हाम्रो ग्राउन्ड गरेर लिएको छ क्या हो अनि यहाँबाट फेरि पानी यहाँ झर्छ जम्मा हुन्छ यसो माछा पनि लाउनु मिल्ने रहेछ हो अनि अलिकति यसले पानीले शीतल पनि दियो वरिपरि चिसेनी बनाऊ भनेर हो त्यो पनि काम गर्यो र सौन्दर्य पनि हो यहाँ माछा नि पालिन्छ सर माछा पनि हुन्छ होला माछा नि लाउँदा हुन्छ भन्दैछ माछा नि लाउनुपर्छ होला हो चारो पो के दिन चारो दिन अब यो कम्प्लिट गरौँ भन्दैछ अब चाहिँ धेरै भयो एक वर्ष हुँला कि यसमा चाहिँ यो चाहिँ के राख्न खोज्नुभएको छ यहाँ चाहिँ धारा राखेको यहाँ चाहिँ धारा हो यस यहाँ सालका पोखरी बन्दै रहेछ हाम्रो रोजन राई मूर्तिकार चाहिँ यसरी धमाधम लागिराख्नु भएको छ यो कामको लागि र यो चाहिँ सालपा पोखरी यो आज कति सय लगभग आइसक्यो के छ लगभग 800 आइसक्यो यो लगभग 3-4 बजीसम्म 800 3-4 बजीसम्म यो छ अवस्था अहिले सिटी पार्क क्षेत्र यहाँ टिकट काटिराख्नु भएको छ रङ मात्रै काटको पानीले सबै घुम्न सबै परिवारै हजुर बाबा मम्मी सबै लिएर आउनुहुन्छ अब यहाँदेखि आज शनिबारको लर्को त्यो साझा शनिबारको दिनको भिड चाहिँ यस्तो छ ल हेर्नु त शनिबार हाम्रो
शब्द कहिन घरको सामभाङ चाहिँ एकदम यो साझा लहरको लाग्यो यो क्षेत्रमा श्रमदान गरिसकेपछि यसरी थाकेको त होइन थाक्नु भएको छ र सबैजना यस आज शनिबारको भिड चाहिँ यस्तो छ है आज शनिबारको दिन चाहिँ यस्तो छ यो विशेष त शनिबार चाहिँ अलिक बढी भिड हुने क्षेत्र हो यो आराधरान क्षेत्र र यो श्रम संस्कृति पार्क भन्ने ठाउँ चाहिँ यो चाहिँ विशेष त शनिबार चाहिँ भिड हुने गर्दछ टाइमिङ
साझाको उपस्थिति यस्तो छ यो ठाउँमा चाहिँ हरन यहाँ चाहिँ झाँक्री दह निर्माण होने से यहाँ से जस यहाँ महिला दिदीबहिनीहरूले यसरी आज चाहिँ विशेषतः अब काम गरिराख्नु भएको छ. आज यहाँ महिला दिदीबहिनीहरू चाहिँ यता खट्नु भएको छ र अरू चाहिँ श्रमदानको लागि कोकाहा पुगिसकेका छन्. यता ल त्यसको बाँसको फेस हाल्नु गर्नुपर्थ्यो. यसो आएर बाटो मोले जस्तो त गर्नु आज यो शनिबारको दिन चाहिँ यो हाराधारान क्षेत्र लगायत यो वाटर फाउन्टेनमा यस्तो भिड छ. आज यो शनिबार भएको हिसाबले पनि आउजाउ भइ नै रहेको छ. इलामको चाहिँ दस्ती आएको धरान सत्रमा बसेर भएको राखेको Let's go.